नमस्कार। कार्यक्रम सवाल भित्रको सवालको आज यो पहिलो अङ्कमा रेडियो कोहलपुर एफएम सुनेर बस्नुभएका समादरणीय श्रोतामा हार्दिक स्वागत अनि नमस्कार गर्न चाहन्छु। तपाईँ हाम्रै साझा चिन्तन र सरोकारका विषयलाई उठाएर धेरै विगत पहिला सुरु हुने कार्यक्रम अब रेडियो कोहलपुर एफएमको एउटा विशेष म्यानेजमेन्टसँगै हामी अगाडि बढेको कुरा पनि यहाँलाई जानकारी गराउँदै आजको सवालभित्रको सवालको पनि भित्रको एउटा प्रस्तुति चुनावी विशेष अन्तर्वार्तामा तपाईँलाई स्वागत गरिसकेका छौँ। चुनाव संविधान सभाको निर्वाचन सकिसकेपछि अब केन्द्रको अथवा प्रतिनिधि सभा र प्रदेशको प्रदेशसभाको चुनाव पनि दुई चरणमा देशैभरि सम्पन्न हुँदैछ। अब आज एक गते मङ्सिरको एक गते चुनावका प्रचार प्रसार चुनावका हरेक किसिमका गतिविधिहरू अगाडि बढ्न गइरहेका छन्। हामी पनि विभिन्न पार्टीका प्रतिनिधिहरू तपाईँ हाम्रै समाज देश परिवर्तनका खातिर विभिन्न आफ्ना एजेन्डाहरूलाई सारेर चुनावमा अगाडि होमिरहेका पार्टी र तिनै पार्टीभित्रका प्रतिनिधिहरूसँगको बहस चुनावी विशेष कार्यक्रममा हामी गर्दैछौँ। र आज चाहिँ को हुनुहुन्छ होला हाम्रो स्टुडियोमा भन्दा यहाँलाई जानकारी गराउन चाहन्छु। पहिला प्रविधिबाट हामीलाई सहयोग गरिरहनु भएको छ जीबी गणेशले र म कार्यक्रम प्रस्तुता कुशल विश्वकर्मा। र आज हाम्रो स्टुडियोमा हुनुहुन्छ विवेकशील साझा पार्टी क्षेत्र नम्बर एकका संयोजक विनोद कुमार लामी छानेजी हुनुहुन्छ। विनोदजी कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद मित्र, यहाँलाई पनि स्वागत छ। यो विवेकशील साझा पार्टीको क्षेत्र नम्बर एकको संयोजक हुनुहुँदो रहेछ, के छ चुनाव त आइसक्यो प्रदेशको केन्द्रको यहाँहरूको तयारी कस्तो भइराखेको छ यसको बारेमा जानकारी गराउनु पर्यो। अब हाम्रो तयारीको कुरा गर्ने हो भने विवेकशील साझा पार्टी चुनावमा बढी पैसा खर्च गर्नु हुँदैन र जुन मापदण्ड जुन एउटा लिमिट तोकेको छ निर्वाचन आयोगले हामी त अझ भन्छौँ त्यो पनि धेरै भयो, त्यसमा त्योभन्दा पनि कममै सीमित भएर गर्नुपर्छ। किनभने यदि चुनावको लागि धेरै पैसा खर्च गर्नुपर्ने त्यस्तो स्थिति आउँछ भने कहिले पनि कम आय भएको कम लगानी गर्न सक्ने सक्षम व्यक्तिहरूले कहिले पनि निर्वाचनमा मौका पाउँदैनन्। हामी विशेष गरी घर दैलोमै फोकस गरिराखेका छौँ र साथसाथै हामी सोसल मिडियामा फोकस गरेका छौँ। वा हामीलाई थाहा छ देश अझै पनि यो लेभल भएको छैन कि सोसल मिडियाबाट नै क्याम्पेन गरेर पुग्ने त्यो लेभलको भइसकेको छैन। हामी अझै पनि युरोप र अमेरिकाको देशहरूसँग दाजिन सक्दैनौँ, तर सुरुवात अहिले नगरे कहिले गर्ने? हामीले एउटा सुसंस्कृत राजनीतिको स्थापनाको सुरुवात गर्न खोजेको हो। हामी त्यसै पनि पटक पटक भनिरहेका छौँ, हाम्रो नारा नै छ अबको आशा विवेकशील साझा, यसपटक राष्ट्रिय पार्टी, अर्को पटक देशको नेतृत्व। हामी लड्न त जित्नेको लागि लडेको हो, तर पनि हामी जित्नको लागि सामधाम दण्डभेद त्यस्तो कुनै पनि हत्कण्डा अपनाउँदैनौँ। र साथसाथै हामी धेरै गाडीहरू प्रयोग गर्ने, अझ विशेष गरी यहाँ त मैले कस्तो अचम्मको देख्दाखेरि कहिले कहिले त मन कहाली लाग्छ कि दुई रुपियाँ सस्तोको कारणले विदेशी गाडीहरूको प्रयोग पनि भइरहेको छ, त्यसलाई हामीले पूर्णतया रोक गरेका छौँ। र यो कम रिसोर्समा कम लगानीमा थोरै पैसामा जे जति सम्भव छ, तर नीतिवश फेरि थोरै पैसामा हुन्छ भनेर हामीले त्यो विदेशी गाडी इन्डियन प्लेटको गाडी चलाउने पनि होइन, किनभने त्यो गर्दाखेरि हाम्रो राज्यले कर जाँदैन, त्यो त सिधै राज्यको दोहन हो। एकैछिन विनोदजीलाई यहीँ रोकेँ है, यो प्रचार प्रसारको कुरा पनि एकछिन गरौँला। तर धेरै पार्टीहरूको बिचमा यो विवेकशील साझा पार्टी यो देशलाई आवश्यक छ जस्तै लाग्यो कि, या यो विवेकशील साझा पार्टी किन चाहियो कि देशलाई, यसका केही कुराहरू होला नि? धेरै पार्टीको बिचमा पार्टी खोल्ने मात्रै विवेकशील साझा पार्टी पनि त्यही खोल्नेमै मात्रै आएको हो कि अथवा के छ? बहुत सान्दर्भिक प्रश्न, मैले यस्तै खालको प्रश्नको अपेक्षा गरेको थिएँ, बहुत मिठो प्रश्न। विवेकशील साझा पार्टी अझै यो के भयो भनेपछि हाम्रो मल्टिपार्टी सिस्टममा हामीले पार्टी भन्ने पर्ने भएर पार्टी हो, नत्र हामी यसलाई अभियान नै भन्न रुचाउँछौँ। हाम्रो देशमा प्रजातन्त्र आएको धेरै भइसक्यो र अहिले यति लामो समयसम्म पनि हामी अधिकारको लडाइँ लड्नमा मात्र व्यस्त रह्यौँ, समृद्धिको लडाइँ कहिले पनि भएन, देशलाई समृद्ध बनाउनतर्फ चिन्तनै रहेन। यो अधिकारको लडाइँको चक्करमा र अर्को कुरा, प्रत्येक पार्टीका विभिन्न भातृ सङ्गठनहरू छन्। अहिले आएर यहाँहरू जस्तो स्वच्छन्द कुनै पनि पार्टीको झन्डा नबोकेर हिँडेका पत्रकारहरू आक्कल झुक्कल यो देशमा भेटिन्छन्, किनभने बाध्यता भइसक्यो।
प्रत्येक पार्टीको आफ्नो पत्रकारको भातृ सङ्गठन छ, प्रहरीको भातृ सङ्गठन छ, विद्यार्थीको भातृ सङ्गठन छ, शिक्षकको भातृ सङ्गठन छ, हरेक ठाउँमा भातृ सङ्गठन, मजदुरको, नाईको, रिक्सा चालकको। यसले गर्दा के भइदिन्छ भनेपछि स्वतन्त्र रूपमा नागरिकले चिन्तन गर्ने समय रहँदैन। उहाँहरू बाध्यतावश कुनै एउटा पार्टीको झन्डा बोक्नुपर्ने हुन्छ। त्यो भएर अहिले हामीले के देख्यौँ भनेपछि सबैभन्दा प्रथम त एउटा यस्तो पार्टी जसको कुनै पनि भातृ सङ्गठन कहिले पनि बन्ने छैन, एक। दुई, हामी भन्नलाई त भन्छौँ लोकतन्त्र। लोकतन्त्र भनेको जनताले चाहेको प्रतिनिधि हो। तर म सम्पूर्ण यो आवाज मेरो जहाँ जहाँसम्म पुगिरहेको छ उहाँहरू सबैलाई एउटा प्रश्न गर्न चाहे कि तपाईँलाई लाग्छ साँच्चै कि हामीले चाहेको, हामीले चुनेको प्रतिनिधि माथि जान्छ, हामीले चाहेको, हामीले चुनेको व्यक्ति प्रधानमन्त्री बनिरहेको छ, हामीले चाहेको, हामीले चुनेको व्यक्ति राष्ट्रपति बनिरहेको छ? होइन, बल्कि के भइरहेको छ भने अझै यसलाई भन्नुपर्दा दलतन्त्र भइरहेको छ। पहिले राणा शासन भयो, अनि राजाको शासन, अब अहिले आएर दलहरूको शासन भइरहेको छ। दलले माथिबाट टिका लगाएर जुन प्रतिनिधि छ नि, त्यही प्रतिनिधि। हाम्रो चाहना के भनेपछि राइट टु रिजेक्ट, राइट टु रिकल र प्रि इलेक्सन, क्यान्डिडेट प्रि इलेक्सन होस्। र यदि समय भएमा म यी शब्दहरूको विस्तार पनि गरौँला, तर अहिले छोटो यी शब्दहरूको परिचय दिएँ, टेक्निकल शब्द, सायद कतिपयले यो शब्द सुन्नुभएको छैन होला। राइट टु रिजेक्ट भनेको जस्तो चुनावमा चारवटा दल खटाउनुले प्रतिनिधि खटाउनु भयो, नागरिकलाई चारवटै दल मन प्रतिनिधि मन परेन भनेपछि उहाँले 500 स्थानमा भोट दिँदाखेरि र त्यो भोट यदि बढी आउँछ, त्यो क्यारेक्टरले जित्छ भनेपछि ती चारैजना बहिष्कार, फेरि पुनः चुनाव नयाँ क्यान्डिडेटलाई लिएर। अहिले त्यो छैन, अहिले त के छ भनेपछि प्रत्येकले उठाउनु भयो भनेपछि हामीले भोट नहाले पनि जे गरे पनि अब त्यो ती सबै नागरिकलाई चित्त नबुझ पनि त्यहाँले जित्नुभयो र माथि गएर सत्ता चलाउनु भयो। अर्को कुरा राइट टु रिकल, चुनावको बेलामा मिठो मिठो कुरा गर्नुभयो, राम्रो कुरा गर्नुभयो, विश्वास मानेर हामीले जितायौँ पठायौँ, तर एक महिनाभित्रमा उहाँको चरित्र दोहन देखियो भनेपछि हामीले उहाँलाई सबै नागरिक मिलेर फिर्ता बोलाउन सक्ने अधिकार पनि छैन। र अर्को कुरा क्यान्डिडेट प्रि इलेक्सन, माथिबाट टिका लगाएर पठाइन्छ, तर क्यान्डिडेटहरूलाई कुनै एउटा निश्चित क्षेत्रमा, जस्तो युएसको प्रेसिडेन्ट इलेक्सनमा हुन्छ, प्रेसिडेन्ट कुन पार्टीको, कुन प्रेसिडेन्ट को हुने भन्ने कुरामा पार्टीले केही क्यान्डिडेटहरू खडा गर्नुहुन्छ र कुनै एउटा स्टेटमा इलेक्सन प्रि इलेक्सन बनाउनुहुन्छ, अनि त्यो प्रि इलेक्सनमा नागरिकहरूले जुन क्यान्डिडेटलाई यो पार्टीको तर्फबाट यो क्यान्डिडेट हुनुपर्छ भनेर जसलाई चुन्नुहुन्छ त्यो नै एज अ क्यान्डिडेट राष्ट्रपतिको चुनावमा उत्रिनुहुन्छ। सम्म साँच्चै हामीले लोकतन्त्रको अनुभूति गर्न पाउँदैनौँ। र तेस्रो कुरा भनेको र मेजर कुरा भनेको हाम्रो के छ त भनेपछि उद्यमशीलता नै छ। हामी सुरुदेखि जब विवेकशील एउटा नागरिक अभियानको रूपमा आजभन्दा 4 वर्ष अगाडिदेखि हामी काम सुरु गऱ्यौँ, त्यो बेलादेखि नै हामीले विभिन्न उद्यमशीलताका कार्यक्रमहरू चलाइरहेका छौँ, प्रत्येक हप्ता चलाउँछौँ। जबसम्म नागरिक उद्यमशील हुँदैन, जबसम्म नागरिक हाम्रो देशका नागरिकलाई, हाम्रो देशका युवाहरूलाई विदेशिनु पर्दैन, पर्ने अवस्था यथावत जस्तो छ अहिले त्यस्तै रहिरहन्छ, तबसम्म त देशको उन्नति हुने त पोसिबलै छैन नि। देशको उन्नति त तब हुन्छ जब हाम्रा त्यत्र स्किलफुल 50 लाख युवाहरू चाहिँ प्रदेश कका सदस्य उम्मेदवार, त्यसै गरेर प्रदेश कका सदस्य उम्मेदवार लगायतको बारेमा यहाँले जानकारी राखिदिनु पऱ्यो। र अब प्रचार प्रसारमा यहाँले गाडी प्रयोग गर्दैनौँ, एकदमै चाहिँ निर्वाचन आयोगले दिएको लिमिटेसन जुन बााउन्ड्री छ त्यो भित्र पनि अझै धेरै भा छ भन्ने कुरा गर्नुभएको छ। अब कसरी जाने यहाँहरूको तयारी छ? त्यसो भए गाडी पनि प्रयोग नगर्ने, निर्वाचन आयोगको त्यो परिधि पनि यहाँहरूले अझ धेरै हुने, प्रचार प्रसार यहाँलाई सच्याउन चाहे गाडी प्रयोग नगर्ने होइन, गाडी प्रयोग त गर्नै पर्छ। जस्तो अब पारी जानु पऱ्यो भने त गाडी प्रयोग नगर्ने त सुखै भएन नि, राप्ती पारी होइन, प्रयोग नगर्दै नगर्ने भनेको छैन मैले, गर्ने जति सक्यो न्यूनतम, जति सक्यो कम गर्ने, जति सक्यो कम। ए गाडी 4-5 गाडी कुदाएर तामझाम देखाएर मलाई लाग्दैन अहिलो नागरिकहरूको मनोबल जित्न सकिन्छ, किनभने जबसम्म उहाँको घर दैलोमा गएर उहाँको पिर मर्काहरूलाई हाम्रो प्रतिनिधिले सुनिदिनुहुन्न, तबसम्म ती प्रतिनिधि माथि गएर भोलि नागरिकको हकितमा कसरी चिन्तन गर्नुहुन्छ? अर्को कुरा विनोदजी, यस्ता कुराहरू सुन्ने र सुनाउने त भइराखे, विवेकशील पार्टीका हाम्रा सदस्य उम्मेदवारहरूले चाहिँ के गर्नु होला भन्ने त यो त परीक्षण गर्नु पो बाँकी रह्यो त। एक्ज्याक्टली सर, अब त्यही भएर हामीले कसैलाई पनि आरोप प्रत्यारोप लगाउँदैनौँ, किनभने उहाँहरूले गरिसक्नु भएको छ होइन, गर्दा गर्दै त्रुटि भएको होला होइन, या साँच्चैकै उहाँहरू अक्षेक्ष मुनला, त्यो त हामीले
काम गर्ने मौका पाएर काम गरेपछि बल्ल बोल्न पाउने अधिकार हो. अहिलेसम्म त हामीले केही गरे काम गरेकै छैनौँ भनेपछि, तर पनि हामी, मैले अघि भने नि, हामी चार वर्ष पहिले एज अ विवेकशील नागरिक अभियान थियौँ, त्यो बेलादेखि नै हामीले विभिन्न कामहरू गरिआएकै हो. भुइँचालोको बेलामा म यहीँ कोलपुरमा थिएँ. जति बेला भुइँचालो आयो त्यति बेला म यहीँ कोलपुरमा थिएँ. म तुरन्त गाडी, तर मेरो सम्पूर्ण परिवार काठमाडौँ थियो, म तुरन्त जुन यहीँ चोकमा आएर जुन गाडी छ त्यही गाडी पक्रेर म तुरन्त काठमाडौँ गएँ. कहाली लाग्दो अवस्था थियो त्यति बेलाको. यहाँहरूलाई थाहा छ होला कति पछाडि सरकारको तर्फबाट कुनै पनि एकजना प्रतिनिधिले प्रेस मार्फत रेस्पोन्स मात्र गरे कति पछाडि गर्नुभयो त्यो त थाहै छ. तर त्यति बेलामा विदिन 25 मिनट्स विवेकशील हामी सबै साथीहरू फ्लोरमा थियौँ. जो सम्भव थिएन, जो टाढा थियौँ, हामी तुरन्त काठमाडौँ जाने दाउमा थियौँ. अरू भागिरहेका थिए, हामी काठमाडौँभित्र छिरिरहेका थियौँ. म यसरी यो भन्न खोजेको होइन कि कसले गर्यो कसले गरेन, त्यो होइन. हामीले के गर्यौँ कसो गर्यौँ त्यतातिर पनि नजाउँ होइन. म मात्र कुरा के भन्छु, के भन्न चाहन्छु भनेपछि, म यहाँको घर बनाउने ठेक्का लिएँ, तर मैले तलब पनि दिन्छु, पैसा पनि दिन्छु. पटक पटक 3 महिना 5 महिना अथवा 1 वर्षमा बन्नुपर्ने घर मैले 5 वर्ष लगाइरहेको छु. तैपनि के मैले यहाँले मलाई आफ्नो त्यो घर बनाउन दिइराख्नुहुन्छ, त्यो पनि पैसा दिएको दिएछ, तर घर चाहिँ बनिराखेको छैन. प्रधानतन्त्र आएको 26 वर्ष भइसक्यो. दस वर्षमा मलेसियाको स्थिति के भयो, 15 वर्षमा सिङ्गापुरको स्थिति के भयो. विश्वका कतिपय देश छन् जुन त्यति बेलामा हाम्रो नेपालको हैसियतका थिए, अहिले ती देश कहाँ पुगेर हामी कहाँ पुग्यौँ त्यो त छलङ्ग देखिराखेको छ नि. र यो कुरालाई हामीले के लाग्यो भनेपछि, जबसम्म आफ्नो फिल्डमा काम गरिरहेका एक्सपर्ट्सहरू, एक्सपर्ट टेक्निसियन, एक्सपर्ट इन्जिनियर, एक्सपर्ट डक्टर्स, एक्सपर्ट पत्रकारहरू, एक्सपर्ट उद्यमीहरू, ती एक्सपर्ट्सहरू एकचोटि हामी एक्सपर्ट्सहरू फिल्डमा नउत्रिनाले पो यस्तो भएको कि, किनभने हामीले बाहिर देख्यौँ, बाहिर त सबै एक्सपर्ट्सहरू राजनीतिमा आउनाले त्यस्तो भयो. भनेपछि एक अब हामी एक्सपर्ट्सहरू नै राजनीतिमा, प्रत्यक्ष राजनीतिमा आएर राजनीतिलाई केही गर्न चाहेका हौँ. हामी एज अ सल्लाहकार बस्छौँ. मेरो व्यक्तिगत प्रोफाइल यहाँहरूलाई थाहै छ, म रुबी अन रेल्स प्रोग्रामर हुँ. नेपालमा रुबी एन्ड रेल्स प्रोग्रामिङ जानेका उस्तै यो नेपालको जनसङ्ख्या र रुबी एन्ड रेल्स आरओआर प्रोग्रामरको जनसङ्ख्याको रेसियो हेर्ने भनेपछि सायद नेपाल धेरै आरओआर प्रोग्रामर प्रड्युस गरेको देशमध्ये पर्छ होला. तर म बाहेक एउटा पनि आरओआर प्रोग्रामर अहिले कन्टिन्यू नेपाल बसिराखेको छ हुनुहुन्न, किनभने उहाँलाई यहाँ गर्नको लागि केही पनि छैन. म त एउटा सांस्कृतिक पात्र मात्रै हुँ. यस्ता कतिपय पात्रहरू हुनुहुन्छ जो विदेशमै बस्नुभयो या विदेश जान चाहनुहुन्छ, किनभने उहाँको सोच्नुहुन्छ कि अरे यो देशको यस्तै छ, यो दलदल भइसक्यो राजनीति, यो घृणित छ, फोहोरी खेल. यो घर अगाडिको नाला फोहोर भयो भनेपछि तपाईँ त्यो नालामा छिरेर सफा नगरेर हुन्छ? अनि त्यो नाला फोहोर गर्नुको लागि त अझ भन्नु भनेपछि टोलमा यदि त्यही काम गरिराखेको एक्सपर्ट जो हुन्छ उहाँ छिर्नुहुन्छ भनेपछि अझ छिटो छरितो फास्ट हुन्छ. तपाईँको एउटा इन्जिनियरले नाला सफा गर्नुहुन्छ भनेपछि उहाँ आफूभित्र नछिरेर पनि इक्विपमेन्ट्सहरू छिराएर पनि सफा गर्न सक्नुहुन्छ. भनेपछि एक्सपर्ट्सहरू फिल्डमा आउनु पर्यो. हाम्रो मात्र के छ भनेपछि चारवटा आधार छ, पद्धति, पारदर्शिता, नैतिकता र उत्कृष्टता. पद्धति हुनु पर्यो, जो हाम्रो पार्टीको विधानमा, हाम्रो पार्टीको सिस्टममा हामीले पहिले आफूमाथि प्रयोग गरेका छौँ. पारदर्शिता हुनु पर्यो. अहिले साउथ एसिया, साउथ पेसिफिक होल रिजनमा विकसित साझा पार्टी जति पारदर्शी अरू कुनै पनि राजनीतिक दल छैन भने हामी दाबी गर्न सक्छौँ, किनभने हाम्रो एक एक पैसाको हिसाब हामीले अनलाइन मार्फत एभ्री डे सार्वजनिक गरिदिन्छौँ. अनि गएर आउँछ नैतिकता. अहिले विशेष साझा पार्टीमा जति पनि अनुहारहरू यहाँले सुनिराख्नुभएको छ, देखिराख्नुभएको छ, सबैले आफ्नो क्षेत्रबाट एउटा इमेज बनाइसक्नुभएको छ. उहाँले आफ्नो नैतिकताको प्रमाण दिइसक्नुभएको छ. र फाइनली आउँछ कुरा उत्कृष्टता. उत्कृष्ट व्यक्ति जो जहाँ छ त्यहीँ पुग्नुपर्छ. नेक्स्ट. र यहाँले धेरै कुराहरू जानकारी गराउनु भयो. विवेकशील साझा पार्टीभित्रको जुन
लक्ष्य उद्देश्यका साथ देशलाई समृद्धिको बाटोमा लिन अझ त यहाँ मैले अगाडि देखाएको छु, देश हाम्रै पालामा बनाउने लक्ष्यका साथ राजनीतिमा आएका छौँ, यो माहौल बनाएका छौँ भन्ने कुराहरू पनि छ। र अब यो क्षेत्र नम्बर एकको कुरा गर्दाखेरि प्रतिनिधि सभाका सदस्य उम्मेदवार र प्रदेश क्षेत्रका चाहिँ प्रदेशसभाका उम्मेदवारहरूको बारेमा यहाँले जानकारी गराउनुहोस् र घर दैलो अभियान कस्तो रहिराखेको छ, यहाँको प्रचार प्रसार यहाँले कसरी गरिराख्नु भएको छ, यसको बारेमा जानकारी दिनु न। धन्यवाद मित्र। हाम्रो प्रतिनिधि सभा सदस्य उम्मेदवार क्षेत्र नम्बर एकको लागि हुनुहुन्छ कुशल अधिकारीज्यू। उहाँको परिचय दिनुभन्दा म एउटा सानो सन्दर्भ जोडेँ। एकजना शिक्षकले 10 बिघा हस्पिटल बनिरहेको बेलामा त्यहाँ हेरौँ त के गर्न के भइरहेको छ भनेर हेर्न जानुभयो। आफ्नै एउटा विद्यार्थीलाई त्यहाँ कुल्ली काम गरिरहेको देख्नुभयो। अनि स्कुल फर्केपछि 2-4 दिन पछाडि जब त्यो विद्यार्थी स्कुल फर्क्यो, बाबु कहाँ गएको थिएस भन्दा, सर म त फीको जोखो गर्न कुल्ली काम गर्न गएको थिएँ 10 बिघा। बाबु अबदेखि त यसो गर्नु पर्दैन, अबदेखि त तँलाई म संस्थाले दिन भन्छु, म व्यक्तिगत भए पनि तँलाई स्कलरसिप दिलाउँछु र त स्कुलमा पढ। त्यही व्यक्ति पछि गएर एउटा स्कुलको संस्थापक बन्न सफल भयो। विकसित साझा पार्टीले उद्यमशीललाई नमन गर्छ। उहाँ हुनुहुन्छ कुशल अधिकारी। प्रदेश सभा सदस्य उम्मेदवारको लागि कबाट हुनुहुन्छ दयाराम थारू। दयाराम उहाँ अहिले एउटा व्यापारी हुनुहुन्छ र उहाँको बारेमा कोहलपुरवासी सबैलाई थाहा छ। उहाँ एउटा अरूको घरमा काम गर्ने भाँडा मिस्ने कमैयाबाट यो स्थितिमा आइपुग्नु भएको हो। यसै गरी हुनुहुन्छ ज्योति परियार, प्रदेश सभा सदस्य उम्मेदवार खबाट। उहाँ आफ्नो घरको स्थितिलाई थ्याक्नको लागि, आफ्नो घरको आर्थिक चलायमान बनाउनको लागि एसएचडिएदेखि नै विभिन्न एनजिओ आइएनजिओमा काम गर्न थाल्नुभयो। र विगतमा अब उहाँको व्यक्तिगत कुरा किन छोड्नुभयो, त्यतातिर उहाँले नै कहिले यहीँ आएर जवाब दिनुहोला होइन, त्यो मैले चाहेन। तर पछि उहाँ फेरि यहीँ बस पार्कमा मुङफली बेच्दै बसिराख्नु भएको छ। भनेपछि हामी के एउटा संस्कृति स्थापना गर्न चाहन्छौँ भनेपछि, ती उद्यमीहरू जो एउटा सानो लेभलबाट आफै सङ्घर्ष गरेर आफ्नो घर परिवारको स्थितिलाई सुधार्न सक्छन्, ती उद्यमीहरू जसले आफ्नो स्टेटसलाई आफ्नो मेहनतले अगाडि बढ्न सक्छन्, जिरोबाट हिरो बन्न सक्छन् भन् तिनले यो देश पनि अहिले त्यस्तै हालतमा छ जस्तो उहाँहरूको घर थियो, उहाँको घरको स्थिति जस्तो थियो त्यस्तै त्यही हालतमा देश छ। उहाँले आफ्नो घर परिवारलाई अगाडि बढाउन सक्नुभयो। आफ्नो यी चारवटा बिबिसिलको चारवटा हाम्रो मान्यतामा टेकेर यति गर्न सक्नुभयो भने चाहिँ वी बिलिभ द्याट, हामी विश्वास छ उहाँहरूले देशलाई पनि सक्नुहुन्छ। र प्लस हामी विवेकशील पार्टीमा जोडिएका हामी एक्सपर्ट्सहरूको ब्याकफोर्स, हाम्रो सरसल्लाह सुझाव त उहाँहरूसँग त सदैव छ नै। र थप प्रश्न यहाँले गर्नुभएको थियो कि घर दैलोबाट कस्तो रेस्पोन्स आइरहेको छ। घर दैलोबाट सबैभन्दा राम्रो रेस्पोन्स त हामीलाई जो जसको घरबाट युवाहरू विदेशन भएको छ त्यहाँबाट त एउटा कस्तो अचम्मकै, हामी भेट्न गयौँ त्यहाँ आमा भाउजूहरूले के भन्छ, ए ल तपाईँ आउनुभयो धन्यवाद, हामी त पहिल्यै तराजुमा भोट हाल्ने भनेर बसिरहेको थियौँ। अनि हामी सोध्यौँ किन, अहिले भन्नुभयो कहाँ उहाँ विदेशबाट छोराले फोन गरेको थियो, तराजुमै भोट हाल्नु रे, यदि मलाई नेपालमा बोलाउनुहुन्छ भने चाहिँ तराजुमै भोट हाल्नु, नत्र भने त खोइ के हो म त सधैँ यहीँ बस्नुपर्ने होला नि, फेरि विचार गर मलाई आफैसँग राख्नु छ भने चाहिँ तराजुमै भोट हाल्नु। विदेशीका युवाहरूबाट यो समर्थन, आहा, हामी धेरै उहाँहरूप्रति कृतज्ञ छौँ। यदि यो आवाज अनलाइन मार्फत विदेशमा बस्नुभएका युवाहरूले पनि सुनिराख्नु भएको छ भने चाहिँ म व्यक्तिगत तर्फबाट र साथै पार्टीको तर्फबाट उहाँहरू सबैलाई नमन गर्छु। र साथसाथै हामी गयौँ, हिँड्यौँ, प्रत्येक घर घर गयौँ, घर घरमा कतिपयबाट त कस्तो महल आयो भने पहिले ढोका गेटमै के गेटमै त्यो थगारोमै, ए ल नयाँ नयाँ हो कि पुरानो हो, होइन हजुर हामी नयाँ हो, ए नयाँ हो भने भित्र आउनुहोस् कुरा सुनौँ, होइन होइन आमा पुरानो भयो के गर्नु, तेरो पुरानो भयो त तिमीलाई बाहिरबाट लखेर तेरे, होइन यति साह्रो वितृष्णा किन, यो सोच्नुपर्ने कुरा छ एकदमै पनि। साझा विवेकशील
पार्टीका संयोजक हुनुहुन्छ। यति बेला हामीसँग विनोद कुमार लामिछाने। तपाईँ रेडियो गोलपुर एफएम 101.2 मेगाहर्जमा कार्यक्रम सवाल भित्रको सवालको एउटा अर्को भाग चुनावी विशेष अन्तर्वार्ता सुनिरहनु भएको छ। प्रविधि संयोजनबाट जेबी गणेश र म कार्यक्रम सञ्चालक कुशल विश्वकर्मा। यति बेला तपाईँले जानकारी गराए। अब विवेकशील साझा पार्टीका उम्मेदवारहरूको बारेमा जानकारी गराइसक्नु भएको छ विनोदजीले, अनि विवेकशील साझा पार्टीका उम्मेदवारलाई भोट चाहिँ किन दिनु? यो प्रश्न हुनसक्छ अरू पार्टीका प्रतिनिधि, अरू पार्टीका चाहिँ भोटरहरू, अरू पार्टीप्रति आस्था राख्ने मान्छेहरूको एउटा प्रश्न हुनसक्छ, साझा विवेकशील पार्टीलाई भोट किन दिने? अब हेर्नुहोस्, अहिले मैले भोट किन दिने भनेर त्यसको बुदाको रूपमै भन्न लगाएँ भने पनि हामीसँग जहाँसम्म लाग्छ 8 मिनट छ, यो 8 मिनटमै पुग्नेवाला छैन होइन। बरु मैले यही प्रश्न दोहोऱ्याएर सबै सामु राख्दै विवेकशील साझा पार्टीका क्यान्डिडेटलाई भोट किन नदिने? के एउटा मुङफली बेच्ने केटीले चुनावमा उम्मेदवारी दिएर गल्ती गरी, या आफ्नो बलबुतामा जिरो टु हिरो भएका यी हाम्रा पात्रहरूले गल्ती गरे? मैले खासै भोट यही कारणले दिनुहोस् भन्न चाहेन। सर्टकटमा साँच्चै सुसंस्कृत राजनीति स्थापना गर्ने हो भने हामीलाई भोट दिनुहोस्। अनि विवेकशील साझा पार्टी र यसका उम्मेदवारहरूले मात्रै देश बनाउने त होइन होला? देश बनाउने कुनै पनि पार्टीले होइन, यो त हामी सुरुदेखि भनिरहेको छौँ, कुनै पनि दलले देश बनाउने होइन। देश बनाउने त हामी नागरिकले हो। हामी सबै सचेत हुन थाल्यौँ त्यो 5 वर्षमा एकचोटि आउँदाखेरि, त्यो ब्यालेटमा छिरेको बेलामा आफ्नो विवेकको प्रयोग गर्न थाल्यौँ भने त देश त त्यत्तिकै बनिहाल्यो। एउटा कुरो यस्तो रहेछ कि विनोदजी, जस्तै हाम्रो एक त हामीसँग नागरिकहरू छौँ, ती नागरिकहरू पनि यति सचेतै छैनौँ भन्ने होइन, सचेत पनि छौँ। सचेत भन्दा अझै शिक्षाका हिसाबले, अन्य किसिमका पहुँचका आधारले धेरै पछाडि परेका नागरिकहरू पनि छन्, जसलाई अब चुनाव आयो भोट कसलाई कसरी दिने भन्ने समय जानकारी छैन। त्यस्ता जनताहरू अलमलमा छन्। अब कसरी चिन्ने साझा विवेकशील साझा पार्टीका तिनी धारणाहरू, त्यसले लिएका चाहिँ उद्देश्यहरू सही छन् भनेर मान्छेले छान्नै नसके? म अलिकति यसलाई प्रश्न पारेँ। विवेकशील साझा पार्टीको पार्टीले मैले अघि नै भने, विवेकशील साझा पार्टीले प्री इलेक्सनलाई स्थापना गर्छौँ भने भन्यौँ। हामीले त्यो प्री इलेक्सनको बेलामा 40% 60% हामी म्याक्सिमम् र 40% मिनिमम पार्टी बाहिरका स्वच्छन्द बसेका नागरिकहरूलाई समावेश गरेर इलेक्सन गराउने हो। भनेपछि हामी उहाँहरूलेबाटै छानेर प्रतिनिधि खटाउने हो। अहिले पनि हामीलाई नपत्याएर कतिपय आउनु भएन, हामीले बोलाउनु धेरैलाई बोलायौँ तर आइदिनु भएन। कतिपय जति आउनुभयो उहाँहरूलाई ल छान्नुहोस् तपाईँले भनेर छानेर पठाएको हो सबै कुरा। उहाँहरूलाई नै छानेको हो, उहाँहरू नै छान्नुभएको मान्छेहरू हो। अब यो भन्दाखेरि कतिपयले सुनिराख्नु भएको होला, कहाँ यहाँ म त थिएन भन्नुहोला। हामीले नयाँ पार्टी भएको हुनाले हामीले जतिले जानकारी गरायौँ, जतिलाई एप्रोच गऱ्यौँ, समय छोटो थियो, त्यसमा जतिलाई गर्न सक्यौँ उहाँहरू उहाँहरूले छान्नुभयो होइन। अब तर सिस्टम र पद्धति त हाम्रो, तपाईँहरू जति सुनिराख्नु भएको छ तपाईँहरू सबैले छान्ने हो। अब हामीले सुसंस्कृत राजनीति स्थापना गर्न चाहेको, यस्तो राजनीति जहाँ साँच्चीकै तपाईँले छानेको उम्मेदवार, छानेको मान्छे नै एज अ उम्मेदवार आओस्। अब ती तपाईँले छानेका 4-5 जना राम्रा मान्छे मध्ये एउटा छान्नु परोस्, न कि माथिबाटै छानेका 4-5 जना नराम्रा मध्ये कम नराम्रोलाई छान्नु परोस्। त्यो त ठिकै छ। अब देश रिपब्लिक कन्ट्री भइसकेपछि डेमोक्रेटिक सिस्टममा सबै पार्टी के अरे मल्टिपार्टी सिस्टममा गइराख्नु भएको छ, अब यहाँहरू पनि यसरी नै जानुहोला। अब एउटा प्रश्न, यो मेरो प्रश्न नभएर जनताको प्रश्न अथवा यो दोधारमा परेको प्रश्न भनौँ, विवेकशील साझा पार्टी नयाँ पार्टी, वर्षौँदेखिका देश बनाउँछौँ भन्ने पार्टीहरू, देशका लागि लड्छौँ मर्छौँ भन्ने पार्टीहरूले त अहिलेसम्मको एउटा तालमेल, एउटा समीकरण बनाएर जान नसकेको स्थितिमा यो भर्खरै खोलेको पार्टी खै के गर्ला भन्ने खालका मान्छेहरू पनि होला नै, तिनलाई के जवाब दिन चाहन्छु? मैले त अघि जवाब दिइसकेँ त, यही प्रश्नको जवाब मैले अघि दिइसकेँ। अब मलाई घर बनाउनु दिनुभयो, मैले 6 महिनामा तपाईँको घर बनाइदिएन, 1 वर्षमा बनाइदिएन, 4 वर्षमा बनाइदिएन, 5 वर्षमा बनाइदिएन, तर पनि तपाईँसँग पैसा खाएको खाइछु, लगेको लगेछु, तर तपाईँको घर बनिरहेको छैन भने चाहिँ तपाईँले अब चेन्ज गर्नु परेन मलाई कि अझै पनि मैले दिइराख्नुहुन्छ? तपाईँले आफ्नो घरको बारेमा त्यति संवेदनशील हुनुहुन्छ भने चाहिँ देशको बारेमा किन भइराख्नु भएको छैन?
म यही भन्न चाहे उहाँहरूलाई त्यही त मैले भने त त्यस्तो अवस्थामा हाम्रा नागरिकहरू सबै सचेत भइसकेका छैनन्। यस्तो स्थितिमा अब विवेकशील पार्टीले के गर्ने त ती सचेत बनाउनलाई के गर्ने, आफ्नो पार्टीको धारणालाई स्पष्ट रूपमा गाउँ टोल समुदाय छरछिमेकसम्म राख्नलाई त यहाँहरूसँग अब त समय पनि छैन। हामी गइरहेको छौँ सर, घर घर हाम्रो टार्गेटै छ, एक घर नछुटोस्, प्रत्येक घरमा हाम्रो प्रतिनिधि पुगोस्। हो यो भन्दा भन्दै दुई चार घर छुटेमा होइन तपाईँहरू हुनुहुन्छ, प्रेस हुनुहुन्छ, मिडिया हुनुहुन्छ, आज लगभग धेरैलाई सबैलाई जति जो जति सुनिराख्नु छ आज उहाँहरूको बिचमा त पुग्यो त। प्रत्येकको प्रत्येकको मनमा हाम्रो कुरा पुर्याउनुको लागि हामीलाई त्यत्रो ठुलो लगानी खर्च गर्नै पर्दैन नि। यहाँहरूले कार्यक्रम चलाइराख्नुहुन्छ, अझै पनि अरू कार्यक्रम छलफल कार्यक्रम चलाउनुहुन्छ, विभिन्न दलका व्यक्तिहरू आउनुहुन्छ, उहाँहरूले सबैले आफ्नो कुरा राख्नुहुन्छ, त्यो बिचमा हामीले पनि मौका पाउँछ, हामी पनि कुरा राख्छौँ। यसरी राख्दै जाँदा धेरैलाई थाहा हुन्छ, पत्रिका मार्फत थाहा हुन्छ, अनि गएर हामी घर दैलोमा प्रत्येक घर भेट्ने प्रयास गरिरहेको छौँ। हो यदि कुनै घर छुटेमा म अहिले नै भविष्यमा कुनै घर छुट्न गएमा हाम्रो असमर्थताको लागि उहाँलाई उहाँसँग अहिले नै क्षमा मागेँ, तर हाम्रो प्रयास प्रत्येक घर दैलोमा तपाईँका उम्मेदवारलाई हामी पुर्याउनेछौँ। उहाँसँग बस्नुहोस्, कुराकानी गर्नुहोस्, बुझ्नुहोस्, सुनिदिनुहोस्, चित्त बुझेपछि भोट हाल्नुहोस्। जनतालाई यस्तो लाग्न सक्ला नि अब अहिले त पार्टीभन्दा पनि उम्मेदवारलाई हेरौँ न भन्ने कुरा छ, अब कुन पार्टीको उम्मेदवारलाई सक्षम, कुन पार्टीको उम्मेदवारलाई गर्न सक्ने भनेर जनताले ठम्म्याउने चाहिँ कसरी होला? यस्तो छ सर, मैले अघि नै भन् यो यो प्रश्नको उत्तर अघि नै मैले दिइसकेँ। पहिलो कुरा त घरिघरि गर्न मौका पाइयो, घरिघरि गर्ने मौका दियो, तर पनि भएको छैन भनेपछि एकपटक त अर्कोले गर्छ कि भन्ने मौका दिनु पऱ्यो भनेपछि अब अर्को कुरा सुन्नुहोस् न, अर्को कुरा जसले आफ्नै बलबुतामा गर्नुभएको छ ती कुराहरू, ती आधारहरू होइन, उहाँको व्यक्तिगत प्रोफाइल, उहाँको व्यक्तिगत नीति, किनभने हामीले कसैको बारेमा ऊ राम्रो छ या नराम्रो छ हामीले भनिदिनु पर्दैन कि सर। तपाईँ प्रेसले भन् या हामीले हामी त वास्तवमा भनियो भनेपछि हामी कसैप्रति पनि केही बोल्ने अधिकार त छैन होइन र, तर नागरिकले आफै बुझ्नुहोस् न, आफै बुझ्नुहोस् को कति कति नैतिकवान छ, को कति सक्षम छ, होइन को कति उत्कृष्ट छ, तौल्नुहोस्। हामी तपाईँको अगाडि तराजु ल्याइदिएका छौँ, विवेकको तराजु, त्यसमै राखेर तौल्नुहोस् होइन। यदि त्यो तराजुले तराजुमै भोट हाल भने चाहिँ तराजुमा भोट हालिदिनुहोस्, होइन अन्यमा भोट हाल्ने भन्छ भने चाहिँ अन्यमा भोट हाल्नुहोस्, तर जित्दैन कि भनेर भोट भोट हाल्ने कामभरि नगरिदिनु होला। जिताउनलाई भोट हाल्ने हो, जित्दैन कि भने भोट नहाल् होइन हो, यो पार्टी त के जित्ला र मन त परेको छ तर खै मैले भोट हालेँ जित्ने होइन, मेरो भोट खेर जान्छ कि भनेर भोट हाल्ने नहाल्ने कामभरि नगरिदिनु होला। एकदम राम्रो कुरा उठाउनु भयो विनोदजीलाई, मलाई पनि त्यस्तै लाग्यो। विवेकशील पार्टी मैले अघि त्यही भएर अघि नै भने मान्छेका विचारहरू त तिनै हुन्, अब राम्रो थियो, मन लागेको थियो, यसका भिजनहरू, यसका चाहिँ उद्देश्यहरू सबै राम्रो थियो, देशलाई समृद्धिको बाटोमा हिँडाउने इच्छा। किनभने काठमाडौँमा रन्जु दर्शनाज्यू 23,000 मत ल्याएर हार्नुभयो, तर साँच्चै कि हामी सबैलाई थाहा छ उहाँले हारेर पनि जित्नु भएको छ, एउटा संस्कृत राजनीतिको स्थापना भयो। अहिले गएर काठमाडौँमा महानगरपालिकामा कुनै पनि विशेष कार्यक्रमहरू हुनु थाल्यो, कुनै पनि विशेष एजेन्डामा छलफल हुनु पऱ्यो भने चाहिँ उहाँलाई बोलाउनु पर्ने बाध्यता त भयो त नि। अब उहाँ हिजोसम्म उहाँले त्यहाँ गएर आफ्नो कुरो राख्न, त्यहाँ गएर नागरिक हितमा वकालत गर्न पाउने अधिकार थिएन, अब त उहाँलाई बोलाउने वातावरण बन्यो नि, अब त उहाँ गएर वकालत गर्न त पाउनुभयो, हो ठिक छ काम गर्न पाउनु भएन, तर वकालत गर्नको लागि त अधिकार त आयो त, अधिकार भयो, कम्तीमा पनि काठमाडौँको 23,000 जनताले इच्छाको व्यक्ति त हो नि, अनि 23,000 जनताले इच्छाको व्यक्ति भावनाले उहाँलाई त अब त बोलाउनु त बाध्यता भयो त। ठिक छ, र अब क्षेत्र नम्बर एकको मैले प्रचार प्रसारको कुरा गरिरहेको छु, यहाँले घर दैलोको कुरा गर्नुभयो, के छ अन्य प्रचार प्रसारहरू, कसरी जानुभएको छ, प्रतिनिधिहरूले कसरी भेटघाट गरिरहनु भएको छ, नयाँ प्लान के छ, अझै चुनावको केही दिनहरू बाँकी नै छ होइन? हामी घर दैलो नै फोकस हो, हामी समाप्त 15 गते आज म यहाँ सबैलाई जानकारीसहित निमन्त्रण पनि गर्न चाहे, हामी 15 गते एउटा आमसभा गर्ने तयारीमा छौँ, र त्यति बेलामा यहाँहरूले देखेकै चिनेकै सुनेकै विवेकशील साझा पार्टीका कुनै एकजना व्यक्तिलाई हामी ल्याउने प्रयासमा छौँ। अहिले एक्ज्याक्टली हामी यही व्यक्ति भनेर भन्न सक्ने स्थिति छैन, किनभने सेड्युल सबैको टाइट छ। अब हाम्रो प्रयास भनेको मोस्ट प्रोबेब्ली रन्जु दर्शनाजीलाई नै ल्याउने प्रयास छ। अब यदि त्यो सम्भव भयो भने हामी छिटै नै यहाँहरूलाई त्यो जानकारी त्यो कन्फर्म हुने बित्तिकै गराउनेछौँ। 15 गते हामी आमसभा गर्ने तयारीमा छौँ, त्यहाँ आइदिनु होला, हाम्रो कुरा सुनिदिनु होला। त्यो बाहेक हामी पूर्ण रूपमा हामी घर दैलोमै फोकस हो, घर दैलोको क्रममा
अब साथीहरू जुट्नुभयो, मित्र जुट्नुभयो र उहाँहरूले हामीसँग अन्तर्क्रिया गर्न चाहनुभयो, धेरै कुरा सुन्न बुझ्न चाहनुभयो भने चाहिँ हामी सबै बसेर अन्तर्क्रिया कार्यक्रम त्यही गर्न सक्छौँ। तर हामी यति कुरा बुझ्नुहोस्, हामी ट्राफिक जाम हुने गरी, बाटो छेक्ने गरी, होइन, नागरिकलाई असुविधा हुने गरी हामी कुनै पनि काम गर्ने छैनौँ। धेरै राम्रो प्रतिबद्धता हो विनोदजी। यो त एउटा समाजमा रहने गरी समाजका हरेक चाहिँ अप्ठ्याराहरूलाई सुधार्नको लागि विवेकशील पार्टी जन्मेपछि त्यसलाई अप्ठ्यारो पार्ने त कुरै छैन। अब हामी यो कार्यक्रमको पनि आखिरी आखिरीमा छौँ। अब मैले सोध्नपर्ने कुराहरू छुटाएको, यहाँले भन्नपर्ने कुरा भएको भए थोरै राख्नुहोस् अनि त्यसपछि हामी कार्यक्रमबाट छुट्टिन्छौँ। भन्नुपर्ने कुरा त लगभग सबै कुरा भनिसक्यो, होइन, समय पनि कम छ र यो पङ्क्चुअलिटीलाई पनि मान्नै पर्ने हुन्छ, होइन, म धेरै समय केही तान्न चाहेन। मैले भन्नुपर्ने कुरा आखिरी कुरा के छ भनेपछि, हामी सुसंस्कृत राजनीति स्थापना गर्ने अभियानमा आएका हौँ। त्यो अभियानमा आउनुहोस्, जोडिनुहोस्, हिँडौँ साथ साथ, सँगै सबैसँगै हिँडौँ। सबैसँगै हिँडेपछि सकिन्छ, नसकिने कुरा केही पनि छैन। देशको आर्थिक विकास र समृद्धिका लागि, राष्ट्रको परिवर्तनका लागि म पनि त एउटा नागरिक हुँ, तपाईँ हाम्रा लागि, मेरा लागि, तपाईँका लागि हिँडौँ, हामी सबै हाम्रो लागि, हाम्रो लागि हिँडौँ। एकदमै आदरणीय श्रोताहरू, आजको कार्यक्रम सवालभित्रको सवालभित्रको पनि एउटा चुनावी विशेष अन्तर्वार्तामा हुनुहुन्थ्यो विवेकशील साझा पार्टी क्षेत्र नम्बर एकका संयोजक विनोद कुमार लामिछाने। धेरै कुराकानीहरू भयो विवेकशील साझा पार्टी के का लागि, त्यसपछि उम्मेदवारलाई हामी किन भोट दिने र अहिलेको चुनावी प्रचार प्रसार, प्रदेश सभा र केन्द्रीय के हाम्रो प्रतिनिधि सभाको चुनाव दुई चरणमा भइराख्दाखेरि के छ यहाँका चुनावका प्रचार प्रसारका गतिविधि लगायतका विषयमा कुरा गऱ्यौँ। हाम्रो निम्तोलाई स्वीकारेर स्टुडियोसम्म आउनुभयो र हामीले सोधेका प्रश्न, जिज्ञासा र यहाँले पार्टीले बोकेका धारणालाई स्पष्ट जनताका बिचमा राख्नुभयो। विनोदजी, तपाईँलाई यो समय दिनुभएकोमा भने हामी आभार प्रकट गर्दै धन्यवाद दिन चाहन्छौँ। बोल्ने समय दिएकोमा वास्तवमा यहाँलाई मैले आभार धन्यवाद गर्नुपर्छ र साथै सुनिदिएकोमा सम्पूर्ण श्रोताहरूलाई हृदयदेखि नै आभार र धन्यवाद। धन्यवाद श्रोताहरू। हामीलाई यो चुनावी विशेष अन्तर्वार्ता कार्यक्रम सवालभित्रको सवालको एउटा अंश सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्ण श्रोतालाई धेरै धेरै धन्यवाद छ। टेक्निकल सपोर्टको लागि जीवी गणेशलाई पनि धेरै धेरै धन्यवाद। तपाईँ हाम्रै चासो सरकार र चिन्तनका साझा विषयमाथिको एउटा वृहत छलफल कार्यक्रम आजदेखि नियमित सुरु भएको छ र चुनावी विशेष कार्यक्रम चुनाव दुई चरण सकिन्जेलसम्म हामी तपाईँको साथमा रहनेछौँ। तपाईँले पनि हामीलाई सुनेर साथ दिनुहुनेछ भन्ने आशा गर्दै आजको यो चुनावी विशेष कार्यक्रम सवालभित्रको सवाल यहीँ सकिएको छ। सत्य समाचार र ताजा जानकारीको लागि रेडियो कोहलपुर एफएम भने सुन्दै गर्नुहोला। नमस्कार।